हेलो गाइस, हामी चाहिँ अब यहाँ सिल्भियाको फलोअपको लागि जान आँटेको। सिल्भिया अस्ति बिरामी भएको थियो नि त मेरो बर्थडेमा, अनि त्यसपछि एक हप्तापछि फलोअपको लागि बोलाउनु भएको थियो, अनि त्यही भएर हस्पिटल जान आँटेको। अहिले चाहिँ उसलाई ज्वरो त छैन, त्यही पनि कफ चाहिँ अझै छ, त्यही भएर फलोअपको लागि जान आँटेको। अब हामी हस्पिटलमा भेट्छौँ। बाई भन। बाई। हाई, म चाहिँ सिल्भियाको अपोइन्टमेन्टको लागि क्युमा छु। आज त महिला मात्रै बेसी हुनुहुँदो रहेछ, पुरुषहरू हुनुहुन्न रहेछ। सिल्भियाको कार्ड हो। सिल्भिया चाहिँ मम्मीसँग डुलिरहेछ। हाम्रो चाहिँ 19 नम्बरमा पालो आएको छ। चस्मा नलाऊ, भित्र टाउकोमा राख, चस्मा माथि राख। भाँचेला बिस्तारै गर, त्यो चिम्टीले डिस्टर्ब गर्यो क्या। त्यसै राख। कहाँ राख्ने? यहाँ राख्ने, यहाँ राख नि त। लु उँधो दिनुहुन्छ टोकन? पुगिरहेछ। यहाँ 19 नम्बरमा हाम्रो पालो छ। सिल्भिया के भयो तिमीलाई? के भयो? अब सिल्भियालाई जचाइसकेर उसलाई अझै पनि कफ बाँकी भएकोले औषधि थप्नु पर्ने भएको छ, अनि उसलाई जचाएर हामी चाहिँ यहाँ औषधि लिन आँटेको छौँ। सिल्भिया कहाँ आएको तिमी? भन त। अब हामी चाहिँ घर आइसक्यौँ। अब मलाई भोक लागिसक्यो, त्यही भएर म चाहिँ अब लन्च बनाउन जाँदैछु। सिल्भिया लु, अब खाना खान आँटेको है गाइस। भोक लागिसक्यो धेरै नै। अब खाना खान्छु, त्यसपछि फेरि ग्रोसरीहरू किन्न जानुपर्ने छ। आजको प्लान अनि हातसम्म त बाइक अब रोडमा गयो। अनि म चाहिँ सिल्भियालाई यसो डुलाउँदैछु है। म पनि खाली खुट्टा हिँडिरहेको छु। खाली खुट्टा हिँड्नु हेल्थको लागि राम्रो हुन्छ कहिलेकाहीँ भनेर। म नलाउने जुत्ता तिमी लगाऊ। आज मम्मीले जुत्ता लाउँदैन। अनि त्यस्तै हो। यहाँनिर चाहिँ एकदम दिउँसो यस्तो हावा चल्छ नि, मुड खराब हुन्छ गाइस। यति धेरै हावा चल्छ, तर बेलुका चाहिँ हावा चल्दैन, अलिक कम्ती हावा चल्छ। अनि त्यही भएर दिनभरि नानीलाई पनि कहीँ बाहिर लग्न पाउँदैन। ऊ पनि बोलेको छ, कहीँ बाहिर लग्न पाउँदैन नानीलाई। त्यही भएर बेलुका चाहिँ बाहिर निकालेको। अब गएर खानासाना पकाउनु पर्ने। अनि त्यही हो, आजको दिन यत्तिकै बित्यो गाइस। सिल्भियालाई हस्पिटल लग्यो, अलिअलि ग्रोसरिजहरू किन्यो, अनि त्यही हो, यतिकै सक्यो आजको दिन। हेलो आब्बु है, मैले माम पकाइदिएँ सिल्भियालाई। अनि उसलाई लट्टेको साग मनपर्छ, त्यो पकाइदिएँ। अहिले सिल्भिया बिरामी छ नि त, अनि त्यसपछि उसलाई कफ बसेको छ। अनि उसलाई मैले अनि केही पनि खाएन। अनि काँक्रा चाहिँ मैले खाएकोबाट खाने भन्यो, अनि मैले उसलाई काँक्रा काटेर ल्याइदिएको। त काँक्रा चाहिँ यसरी, काँक्रा चाहिँ सबै खायो, तर उसले काँक्राको भित्रको भाग मात्रै खान्छ जहिले पनि। उसलाई भित्रको भाग मात्रै मनपर्छ, अनि बाहिरको चाहिँ मलाई दिन्छ। अनि खाइसकेर ममु खाइसके भनेर मलाई देखाउँदै रहेछ सिल्भियाले है। खाइसक्यो? अरू खाने नखाउला, धेरै खानु हुँदैन चिसो है।
अब के खाने बजार गएर बुबु खाने ए आइसक्रिम आइसक्रिम त हुँदैन त आइसक्रिम खाएर त तिमी बिरामी भएको सिबी ठुलो भएको छैन आइसक्रिम खाएर त तिमी बिरामी भएको अनि आइसक्रिम खानुहुन्छ त किन त्यस्तो गरेको आइसक्रिम ठुलो भएपछि पनि खानुहोस् ठुलो भएपछि थ्याङ्क यू छोरी ओ फ्याल्दियो के हो यो देखाउ त किरा मेथी हो मेथी तपाईँहरू यसलाई उ गरेर के अरे तताएर लगाइदिनुहुन्छ कि नतताइ लगाइदिनुहुन्छ ए यतिकै लगाइदिँदा हुन्छ होइन यो तातो हो त तोरी भन्दा तोरी चाहिँ चिसो हुन्छ भन्छ हामी चाहिँ तोरी तातो मान्थ्यौँ पहिला त्यस्तो होइन क्या तपाईँको तोरीको तेल बाक्लो हुन्छ होइन त्यसले चाहिँ पालहरू थुनिन्छ होइन अनि खटिरा घमौरा आउनुको कारण त्यो हो अब यो चाहिँ तपाईँको एकदमै प्योर हुन्छ र पातलो हुन्छ क्या खोइ डक्टरले पनि बच्चाको डक्टरले पनि यही लाउनु भनिरहेको थियो अनि ओलिभ ओइल लाउनु भनिरहेको थियो कि त्यहाँ माथि जिल्ला हस्पिटलमा अनि चाहिँ दिदीको पसलमा आएको छौँ है गाइस 2-4 वटा काम परेर गाइस यो चाहिँ माइकल हो होइन हाम्रो घरको एकदम पुरानो कुकुर मलाई देखेर हेर्नु कसरी उ गरिरहेछ मैले र जिनाले ल्याएको माइकललाई घरमा म होला मैले राखेको अनि यहाँनिर कस्तो पुच्छर हलाइरहेछ यहाँ हाम्रो जनताहरू आउनु भएछ लायो जनताहरू एउटा बिस्कुट ल्याइदेऊ न उसलाई माइकललाई कता गयो मेरो वालेट नानी मेरो पर्स गयो सिल्भियाले जुस खाने भनेर यहाँ जुस खान आएको गाइस मौरी हेर्नु न मौरी कति धेरै हो जुस नखाइ नसर्ने हो जुस खानै पर्ने हो माइकल बिस्कुट दिएको पनि खाएन के गर्नु गलेको छैन त कसरी लगिदिने अस्ति जस्तै गरेँ चिसो खायो त त्यति चिसो छैन त्यही जुसको काट्नु न हाई गाइस म चाहिँ खाजा खाँदैछु अनि सिल्भियालाई पनि खुवाउँदैछु खाजा रहेको छ चिउरा र अन्डा अहिले चाहिँ हामी यहाँनिर हाम्रो दाइहरूको घरमा छौँ हेलो सानो आकृति चाहिँ माथि गइरहेछ ओ माथि नबोलाउ मुनलाई माथि जानु हुँदैन ल लडिन्छ अनि आरबी चाहिँ यहाँनिर पानी खान आँटेछ खाजा खाएर पनि है हाई भन्नु न आरबी हाई भन ब्लगमा हाई भन न हेलो भन नभन्ने थ्याङ्क यू आन्टी भन छोरी
कति भइसक्यो सिल्भिया यहाँनिर नआएको है बान्ने बेला भइसक्यो अहिले त खाऊ न